दर्शकबिन, आर्थिक सुव्यवस्था कायम गर्नको लागि आर्थिक अनुशासन हुनुपर्छ। त्यसका लागि सरकारी निकायहरूले बेरोजुलाई कम गर्दै लैजानुपर्छ भन्ने मान्यता छ। बेरोजु धेरै रह्यो भने त्यहाँ आर्थिक अनुशासनमाथि प्रश्न चिन्ह खडा हुने गर्दछ। काठमाडौँ महानगरपालिकाले गत 5 वर्षको अवधिमा भएका बेरोजुलाई अत्यन्तै न्यून पार्दै लगिरहेको छ। महानगरपालिकाको वित्त विभागले बेरोजुलाई शून्यमा झार्ने नीति अनुरूप अहिले क्रियाशील भएर बेरोजु कम गर्न लागिरहेको छ। कसरी महानगरपालिकाको बेरोजु शून्यमा झार्ने प्रयत्न गरिएको छ त? यसै सन्दर्भमा तयार पारेको अर्को रिपोर्ट। काठमाडौँ महानगरपालिकाको बेरोजुको अवस्थामा उल्लेखनीय सुधार आएको छ। आर्थिक वर्ष 2074-75 2079-80 लेखा परीक्षणमा बेरोजुको रकममा लगातार कमी आएको छ, जसले महानगरपालिकाको वित्तीय प्रबन्धमा सकारात्मक परिवर्तन हुनुका साथै आर्थिक समृद्धि र प्रभावकारी कार्यान्वयनको सङ्केत गर्दछ। यो बेरोजुको घट्दो अवस्था महानगरपालिकाको पारदर्शिता र जिम्मेवारीमा सुधार आएको प्रमाण हो। काठमाडौँ महानगरपालिकाको लेखा परीक्षकको प्रतिवेदनका अनुसार 7 लेखा परीक्षण सम्पन्न हुँदासम्म 24.99 अर्ब बेरोजु बाँकी रहेकोमा पछिल्लो आर्थिक वर्ष 2079-80 कुल बजेटको 1% भन्दा कम बेरोजु रहेकाले यो अहिलेसम्मकै कम बेरोजु हुन आएको देखिन्छ। 24.99 अर्ब बेरुजुमा अहिले 14 अर्ब फर्चट भएको र केही पेस्कीका बेरुजु रहेकाले सबै विभाग आयोजना र ओडालाई सम्बन्धित संस्थाको बेरुजुको बारेमा जानकारी गराइसकेकाले यो अझै घट्ने सम्भावना रहेको काठमाडौँ महानगरपालिका वित्त विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले बताउनुभयो। अहिलेसम्मको अवस्था हेर्ने हो भने त त्यो 24 करोडमा पनि लगभग 10 करोड फर्चट भएर 14 करोड मात्रै बाँकी छ र केही बेरुजुहरू पेस्कीको बेरुजुहरू छ। र पेस्की कस्तो छ भने हामीले कुनै निर्माण काम गर्नको लागि निर्माण व्यवसायहरूलाई मोबिलाइजेसन पेस्की दिएको हुन्छौँ र त्यो पेस्की बापत गएको रकम त्यो चाहिँ उनीहरूले काम गरिसकेपछि अटोमेटिक त्यो खर्च हुँदै जान्छ। त्यो चाहिँ त्यसलाई बिरुजु नै भन्दा पनि त्यो त पेस्की रहेको आधारमा बिरुजु रहेको र अहिले सरसर्दै हामीले पछिल्लो समयमा केही बिरुजुमा काम पनि गरेका छौँ र हाम्रो विभिन्न विभागहरू छ, आयोजनाहरू छ र सबै विभाग आयोजनाको कुन कुन विभागको कुन आयोजनाको कति कति बेरोजु पाइन्छ छ भनेर सबै लिस्ट आउट गरेर हामीले सम्बन्धित विभागलाई सम्बन्धित आयोजनालाई दिएका छौँ र त्यस्तै गरेर ओडालाई पनि हाम्रो 32 वडालाई कुन वडाको बेरोजु यो 7 आर्थिक वर्षको बेरोजुमध्ये कुन वडाको बेरोजु कति पाइन्छ त्यो सबै वडालाई हामीले इन्डिभिजुअल बोलाएर वडा सचिव लगायत त्यहाँको कर्मचारीहरूलाई बोलाएर छलफल गरेर त्यो बेरोजुको सबै प्रत्येक स्टेपको लिस्टहरू उहाँहरूलाई दिएका छौँ र राजस्वतिर कति छ, विनियोजनतिर कति छ त्यो बेरुजुको लिस्ट पनि हामीले उपलब्ध गराएका छौँ। ओडा स्तरीय बेरुजुको हकमा भने प्रत्येक विभागलाई 2 ओडाको बेरुजु हेर्ने जिम्मा दिएकाले आगामी दिनमा महानगरपालिकाको बेरुजुमा अझै कमी हुने अपेक्षा गरिएको प्रमुख अधिकारी बताउनुहुन्छ। प्रत्येक विभागीय प्रमुखहरूलाई एकजनालाई 2 ओडाको जिम्मा दिएको छ र त्यसअनुसार उहाँहरूबाट चाहिँ वडाहरूको मोनिटरिङ गर्ने र कहाँ चाहिँ समस्याहरू छ त्यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने काम हुनेछ र यसले चाहिँ आगामी दिनमा महानगरपालिकाको बेरोजु चाहिँ उल्लेखनीय कम हुने हामीले अपेक्षा गरेको छौँ। महानगरपालिकाको राजस्व विभागमा सबैभन्दा बढी 52 करोड बेरोजु बाँकी रहेको र सबैभन्दा कम विपद व्यवस्थापन विभागमा 5500 बाँकी रहेको छ भने ओडाको हकमा ओडा नम्बर 11 सबैभन्दा धेरै 16.81 करोड बेरोजु रहेको र सबैभन्दा कम ओडा 8 र 9 रहेको प्रमुख अधिकारीले जानकारी दिनुभएको छ। वडा नम्बर 11 16.81 करोड देखिएको छ। यो खास गरेर यो बेरोजु किन यति धेरै देखिएको छ भन्दा महालेखा परीक्षकको कार्यालयबाट पछिल्लो समयमा पछिल्ला आर्थिक वर्षहरूमा अडिट गर्दाखेरि त्यो ठुल्ठुला मल्टी स्टोरेज बिल्डिङहरूमा उठ्नुपर्ने बहाल कर अथवा उठ्नुपर्ने सम्पत्ति कर नउठेको र उठाउनु पर्ने त्यो मैले किन नउठाएको भन्ने हिसाबले बेरुजु आएको छ तर त्यो उठेको रकममा तलमाथि भएर लिन नपुगेको रकम होइन कि हामीले उहाँहरू चाहिँ विभिन्न मुद्दा मामिला अथवा केही समस्या परेर तिर्न नआएको तिर्न आउन बाँकी रहेको बेरुजुलाई बेरुजुमा राखिएको छ। काठमाडौँ महानगरपालिका वित्त विभाग यति बेला वित्तीय व्यवस्थापन र कार्यक्रमहरूलाई पारदर्शी बनाई विगतका बेरुजु फर्चेट गरी चालु आर्थिक वर्षमा बेरुजु शून्य बनाउने योजना अनुरूप अगाडि बढिरहेको छ।